मलाई लाग्छ म अघि नैबाट निकै चुर भएर मैले बोल्नै खोजिरहेको थिएँ, त्यो माहौल मिलेन। यहाँ बोल्न पनि गाह्रो थियो। प्रशासनिकबाट दबाब, राजनीतिबाट दबाब, होइन, अन्यबाट दबाब। यो किन हुन्छ यो गुटको मिटिङ बगरमा? मलाई लाग्छ तपाईँको निष्पक्ष एउटा पीडितको पक्षमा बोल्ने हो भने तपाईँहरू हामीसँग आएर खुलाउनुहोस् न। यही हातले लिभर चलाएर 10-12 वर्ष कटाएको रेकर्ड छ। हामी पनि जोगिङ कामहरू छ। त्यस कारणले गर्दा यो सम्पूर्ण प्रविधिलाई तपाईँको यो न्युजबाट पक्कै पनि पर्दाफास गर्नेछ भन्ने आशा भन्दा नि विश्वास लिएर मैले तपाईँसँग कन्ट्याक्ट गरेँ। अब यो मुचुल्का खडा गरेर यो लासलाई चाहिँ बेनी लैजानुपर्छ भन्ने सबैको माग र भावना बुझिसकेपछि हामीले पटक चाहिँ हामीले चाहिँ डिएसपी साहब मार्फत त्यो मान्छेलाई चाहिँ तुरुन्तै यहाँ ल्याउनु पर्यो। यो आयोजनाको जुन प्रमुख हो, सरकारवाला प्रमुख मान्छे हो, ल्याएर मात्रै यो समस्या समाधान हुने देखियो। सम्झौता गरौँ, त्यो मान्छे आएर होला, ऊ मान्छेको पनि यहाँ कुनै त्यस्तो छैन। तर ऊ मान्छेको काम गर्दै गर्दा घटेको घटना ऊ मान्छे प्रमुख आएर कम्तीमा यहाँ चाहिँ एक्सक्युज गर्छ कि होइन, एउटा चाहिँ दुःख व्यक्त गर्छ कि भन्ने हाम्रो चाहना थियो। तर त्यो दुःख व्यक्त गर्नुको सट्टा चाहिँ तपाईँको यहाँ चाहिँ अब तामदामका साथ चाहिँ होइन यो प्रहरी बल आएको देख्दा मलाई पनि अचम्म लागेको छ। मैले के भन्ने, मेरो भाइलाई न्याय हुन पर्यो। यस्तो भइरहेछ, उठाएर लानु पर्यो। अब यसरी राखेर हुन्छ र रातभरि? अब यत्रो सबैजना मान्छेहरू छन्, क्षतिपूर्ति पाउनु पर्यो। बिहान 8:30 बजे सर दुर्घटना भएको हो। अहिले त बेलुकाको 8 बज्ने बेला भयो, 12 घण्टा बित्यो। समस्या हुन्छ, यसलाई सुरक्षित तरिकाले हस्पिटल त्यसपछि यो कुरा राखौँ न। यो पनि त कुरै हो नि, हस्पिटल सुरक्षित तरिकाले राखौँ, त्यसपछि आफ्नो माथि प्रश्न गर्नु हैन। भने त्यो मान्छेलाई टुकुटुकु हामीले रोकेका छैनौँ, तर हामीले जे माग गरेका छौँ त्यो माग चाहिँ हाम्रो पुरा हुनु पर्छ होइन त साथी हो। त्यो हामीले जे माग गरेका छौँ त्यो पुरा हुनुपर्छ। यहाँबाट लास त्यहाँपछि उठ्छ, नत्र उठ्दैन। हो कि होइन साथी हो? के हुन्छ कि के आएको लास उठाउनु दिने के? अहिले त कम्पनीको मान्छे आएको छैन यत्रो घटना हुँदाखेरि भनेपछि भोलि यो हाम्रो माग पुरा गर्छ नि के उ भयो? जबरजस्ती काम गराइएको छ। जबरजस्ती काम गरायो, जबरजस्ती मान्छे यति माथि यहाँ 45 जना अपरेटर हुनुहुन्छ। हामी पनि अपरेटर हुँ नि होइन? त्यो पनि आउनु पर्यो क्या यहाँ। आस न तेरो पढेर त्यो इन्जिनियर भएको, हामी चाहिँ गरेर इन्जिनियर मान्छे हामी। आस न कस्तो कुरामा यहाँ टक्कर लिँदो रहेछ, हामी पनि गर्छौँ नि। उनीहरू पढेर इन्जिनियर भएको, हामी गरेर इन्जिनियर हो। यहाँ अझै पनि भोलि पनि यही कारण हो भोलि पनि घटना घट्छ यहाँ, अझै पनि घट्छ। आज हाम्रो एउटा भाइ गयो, भोलि अर्को भाइ पनि जान्छ, अर्को भाइ पनि जान्छ यहाँ। यस्तो ठाउँ छ यहाँ। यो सरले आयो भन्ने घरि के भन्ने अनि मोबाइल स्विच गर्ने हामी चाहिँ दिलाउने पक्षमा हाम्रो चाहिँ कुराकानी भएको छ। अब यहाँ चाहिँ जबरजस्ती उठाउन खोजिएको भन्ने कुरा पनि छ नि। जबरजस्ती उठाउन कसैले खोजेको छैन। जबरजस्ती उठाएको भए यति दिन हामी यहाँ रहन्थ्यौँ। हामी चाहिँ 1-2 बजे नै हामी जिल्लामा पुगिसक्थ्यौँ। जबरजस्ती यहाँ सल्लाहसँग एकदमै चाहिँ डकुमेन्ट पुरा गरेर हाम्रो चाहिँ नि अपरेटर साथीहरूको चाहिँ नि माग पनि सम्बोधन गर्ने र हामी जनप्रतिनिधिले पनि एउटा चाहिँ नि कमिटमेन्ट लेखिसकेका छौँ, त्यही अनुसार चाहिँ जाने भन्ने हाम्रो प्रशासनिक निकाय र यो चाहिँ कम्पनीमा चाहिँ भित्रभित्र के गाँठकुट भएको छ कि भन्ने खालको आशंका नि गरिरहेको छ। त्यो कुरा त मलाई थाहा भएन। अब त्यो कुरा हामीसँग साँठगाँठ पनि केही छैन। हामी पीडितको पक्षमा हो। हामीले त्यो कुरा अब यसो हेर्दाखेरि त यहाँ बल नै प्रयोग गरेर यो लास उठाउने छाँटकाँट देखिरहेको छ। त्यो विषयमा अब मलाई चाहिँ थाहा छैन। यो समन्वय प्रमुख उहाँहरूले भनिराख्नु भएको छ। अनि अहिले कुरा के आयो भने उहाँहरू चाहिँ स्टुडियो स्टाफको नियन्त्रणमा हुनुहुन्छ, कम्पनीको मान्छे भन्ने कुरा आइसकेपछि नियन्त्रणमा तपाईँहरूले राख्नु भएको छ। अब उहाँहरूलाई यहाँ लिएर सम्झौता गराउनु पर्ने हो कि अथवा यो लास उठाएर अनि अहिले नै उहाँलाई चाहिँ हजुरले सार्वजनिक गरेर अनि सम्झौता गर्नुपर्ने हो कि पछि केही गर्नुपर्ने हो कि के हो सर? यो यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ अब सम्झौता भन्ने हो भने कानुनी प्रक्रिया अनुसार टर्म्स एन्ड कन्डिसन सबै हुन्छ हैन? हजुर सर, हजुर। कानुनी प्रक्रिया अनुसार कति क्षतिपूर्ति पाउँछ त्यो स्पष्ट हुन्छ। हजुर हजुर। हामी चाहिँ पीडित पक्षकोबाट बोल्नुपर्छ जिल्लावासी भएको नाताले हैन? हजुर हजुर। जति सकिन्छ बढी क्षतिपूर्ति चाहिँ हामी मागदारी गर्ने हो हैन? हजुर सर, हजुर हजुर। तर हामीले प्रशासनले जिल्ला प्रशासनले गर्ने भनेको बिहान 9 बजे पठाएको हो क्या पेपरहरू चाहिँ। हजुर हजुर। तर इन्सपेक्टर आइसकेपछि उहाँलाई सहजको रूपमा घटनास्थलको गरेर वास्तविकता के हो त्यो बुझेर लासलाई पोस्टमार्टमको लागि त पठाउनु पर्ने त दायित्व हो त तालिका पर्ने पनि। नमस्कार,
सूर्योदय न्यूज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला यो रातको समयमा रघुगङ्गा गाउँपालिका वडा नम्बर 4 मा अवस्थित यो टुडी पावर हाइड्रो पावरमा चाहिँ काम गर्ने एकजना यो डोजर चालक चाहिँ अचानक यहाँ पहिरोले पुरिएर मरेको भन्ने खालको खबरहरू अहिले चाहिँ मिडियामा आइसकेको छ। र अनि यहाँनिर चाहिँ काम गर्ने जुन भीम खत्री चाहिँ रघुगङ्गा वडा नम्बर 2 का भीम खत्री हुनुहुन्छ। उहाँ चाहिँ यहाँ मृत अवस्थामा चाहिँ हुनुहुन्छ र यहाँ प्रहरी साथीहरू चाहिँ यहीँ हुनुहुन्छ, खटिराख्नु भएको छ। र यो लास चाहिँ उठाउने जबरजस्त प्रयास भइरहेको भन्ने खालको कुराहरू पनि हामीलाई आएको छ, सूचना आएको छ। र यो भएको के हो, यहाँका चाहिँ सम्बन्धित यहाँका स्थानीयहरू, यहाँका सम्बन्धित व्यक्तित्वहरूसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ, बुझ्न गइरहेका छौँ यहाँ के भएको हो, यो कसरी भएको हो, यावत विषयवस्तुहरूमा चाहिँ हामी बुझ्न गइरहेका छौँ। नमस्ते। नमस्ते। यहाँको परिचय के होला? मेरो घर रघुगङ्गा 2 है। मेरो नाम नवराज भण्डारी, बाहिर प्रकाश भनेर चिन्नुहुन्छ सबैले। यो बिहान करिब 8:30 बजे भएको घटना हो हजुर। मैले थाहा पाएको 8:30 बजे हो। हामी तपाईँको यहाँ आइपुग्दा 9 बजेको थियो। यहाँको जो हुनुहुन्छ यो सञ्चालक, कम्पनीको सञ्चालक इन्द्र ढकाल सर, उहाँ आउँछु भन्दा भन्दै अहिले बेलुकाको तपाईँको 7 बजिसक्यो, तर उहाँ आउनु भएन। तर हाम्रो भाइको लास चाहिँ यत्तिकै बेबारिस बिहान 8 बजे 8:30 बजेको घटना हो यो सर। हाम्रो भाइको लास चाहिँ यहाँ अहिलेको बेलुकाको 8 बज्यो, 12 घन्टा बित्यो, अहिलेसम्म उठेको छैन हाम्रो लास यहाँबाट। मेन तपाईँको मेन मान्छे नै आउनुहुन्न त यहाँको, जो सञ्चालक हो यो कम्पनीको सञ्चालक अहिले यहाँ आउनु भएको छैन। अनि कहाँ जानुभएको छ? यी चिङखोला कता मिटिङमा हुनुहुन्छ अरे उहाँ। हजुरको यो लासभन्दा मिटिङ ठुलो भयो उहाँलाई है। यो त हजुरको हाम्रो कुकुर मराइ बराबर भएछ हाम्रो भाइ। 12 घन्टा भयो, 12 घन्टा भइसक्यो। बिहानको 9 बजे उपस्थित हौँ हामी यहाँ, यो सबैजना। तर अहिलेसम्म मुखमा पानी। हाम्रो सरहरू पनि बिहान 9 बजे 8:30-9 बजे नै उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि केही खानुभएको छैन अहिलेसम्म। नमस्कार। मेरो नाम देवेन्द्र चोखाल। मेरो बेनी नगरपालिका 9 घर हो भने म सिङ्गा बस्दैछु। म यो अपरेटर्समा लागेको करिब 10-12 वर्ष भयो होइन। तपाईँ पनि डोजर चलाउनु? म डोजर चालक हो होइन। म अहिले खिबाङ सडकमा काम गर्दै थिएँ। मैले बिहान 9:30 बजे यो खबर यो सामाजिक सञ्जालमा भेटाएपछि म यहाँ उपस्थित भएँ। यहाँको माहौल हेर्दाखेरि म त्यस्तै 2 बजे उपस्थित भएको थिएँ। सम्पूर्ण अपरेटर साथीहरू यहाँ आउनु भएको थियो। मलाई लाग्थ्यो यहाँको माहौल हेर्दा, यहाँको जनप्रतिनिधि हेर्दा, सबै उपस्थित देख्दाखेरि कुरो मिल्ला जस्तो लागेर त्यति चाहिँ हामी यसरी अग्रसर हुन सकिएन। तर जब 3 बज्यो, 3 बजिसकेपछि अचानक गुड मिटिङ हुन्थ्यो यहाँ। हामीसँग हुँदैन थियो कि उनीहरूको गुड मिटिङ भइरहेको थियो। त्यसपछि हामी यो स्वयं चाहिँ भाइलाई हेर्न हामीसँगै काम गुड भन्नाले कस्तो? अब यो पालिकाको मेयरहरू, अब नेताहरू होइन, प्रशासनिकहरू आफ्नो गुटमा बस्नुहुन्थ्यो, हामीसँग कुनै सल्लाह गर्नु भएन। त्यसपछि हामी भाइलाई हेर्न आएपछि हामी भाइलाई हेर्न पनि सकिएन। अनि त्यस्तै तपाईँको 3 बजीतिर लासलाई चाहिँ जबरजस्ती त्यहाँबाट निकालेर यहीँ देख्न सक्नुहुन्छ। यहाँ हामीले बगरमा पल्टाइराखेका छौँ होइन। त्यसपछि हाम्रो माग के भयो भने कम्पनी आएर हाम्रो चाहिँ मागलाई पुरा गर्दैन, हामी लास उठाएर लैजाउँ भन्दाखेरि कम्पनीको मान्छेले मुखै नखोल्ने, बरु उसलाई थप्पड हाने बरु खान्छ, तर उसले चाहिँ मुखै खोल्न नसकेपछि त्यसपछि हामीले के गर्यो भने एकजुट म्याग्दी जिल्लाको अपरेटर अथवा बाहिरी जिल्लाको अपरेटरहरू विभिन्न ठाउँबाट काम गर्ने साथीहरू आएर यहाँ बसेर हामीले एउटा माग गरेछौँ। हाम्रो धेरै ठुलो माग छैन, किनभने यही लाइनमा भिजेको भएर एकदम निम्न परिवारको भाइ हो। हामीले देखेको उसको परिवारमा साह्रै निम्न छ। भोलि उसैले काम गरेर खाने परिवार छ, ऊ बाहेक अब धान्ने स्थिति छैन। त्यो हिसाबले गर्दाखेरि हामीले जम्मा अपरेटरहरूले, हामी पीडित पक्षबाट हामी अपरेटरहरू बोलिरहेका छौँ। हाम्रो जम्मा 3टा माग छ। एउटा माग छ अपरेटरको परिवारलाई 50 लाख क्यास पैसा दिने, अथवा यो इन्सुरेन्सबाट होइन, यो प्रत्यक्ष यो हाइड्रो पावरले, यो कम्पनीले 50 लाख पैसा दिन पर्यो एक सञ्चालकले। त्यसपछि 2मा हाम्रो के छ भने परिवारको बच्चाहरू 2टा रहेछन्। आमा चाहिँ एउटा छोरै चाहिँ अब समस्या रहेछ रोगको, उहाँले पढाउने स्थिति नभएर त्यो 2टा बच्चालाई 12 सम्म पढाइने हाम्रो माग।
त्यसपछि अर्को हाम्रो माग छ फेरि परिवारको एकजना सदस्यलाई रोजगारी दिने होइन, त्यो रोजगारी दिने र यो सबलाई यदि कागजमा मजदुर गरेर यदि कागजमा मिलेर साइन मिल्यो भनेपछि यो लासले उठाएर बेनी पोस्टमार्टम गर्न पहिले नै क्यास रकम आमाको नाममा हस्तान्तरण नभएसम्म हामी यो लास बुझ्ने छैनौँ। र यो विस्तृत रूपमा भन्दाखेरि आज मलाई एकदमै दुःख लागेको छ। मेरो मैसँग बसेर मेरै काखमा च्यापेर बसेको भाइ आज निधन देख्दाखेरि होइन, म मात्रै होइन, यहाँ प्रशासनिक सबैलाई भावुक छन्। किन यस्तो भावुक हुँदा यो कानुनमा किन चुके, मलाई थोरै गुनासो लाग्छ। मलाई कुनै कानुन सम्बन्धी कोही सम्बन्धी मैले आक्षेप लाउन खोजेको होइन। थोरै बिहान 8:30 बजे भएको एक्सिडेन्टलाई कमसेकम यो लास यसरी पल्टिनु त एउटा चाहिँ प्रशासनिकले नि हेर्नु पनि कुराहरू हो नि त। त्यस कारणले हामीसँग फेरि त्यो बुदाहरू भएको हुनाले आमा बोल्ने स्थिति छैन। आमा चाहिँ गाडीमा हामीले पल्टाइरहेछौँ। त्यस कारणले अब यहाँ चाहिँ जब अँध्यारो भयो बल्ल चाहिँ लासलाई फेरि छिटो लाने भन्ने कुराहरू आयो। हामीले तपाईँलाई डाकेर मात्रै यो लास उठाउने भनेर हामीले साइन कतै गरिएको छैन। कतै पनि परिवारलाई हामीले साइन रोकिएछ। हजुरको आफ्नै आफन्ती पर्छ? मेरो आफन्ती होइन, म अपरेटर काम गर्ने भएर म उहाँको भाइ भएको हुनाले हामी एउटा अपरेटर सङ्गठन गरेर म म्याग्दी जिल्लाको अपरेटरको सचिव छौँ। हामी वैधानिक रूपमा पनि जाँदैछौँ। हामीलाई वैधानिक त एउटा हिसाबले हामीलाई यातायात कार्यालय त हामीलाई अलरेडी हामीलाई चाहिँ एउटा चाहिँ कानुनले दिएको कार्ड त हामीसँग अलरेडी छ। त्यसमाथि हाम्रो सङ्गठन पनि छ। सङ्गठन भइकन नि हामी यहाँ यत्रो साथीहरू चाहिँ लगभग 41 जनाको उपस्थित छ। हामी उपस्थितको साइनहरूको हामी पेपर पनि देखाउन सक्छौँ होइन। त्यो 4वटा मागलाई यो मलाई लाग्छ मेयरबाट पनि कुरा खुल्न सकेन, यहाँको राजनीतिक दलहरूबाट पनि कुरा खुल्न सकेन। किनकि हामीले उठाएको मागलाई स्पष्ट मुखले बोलेर भएन कि हामीलाई वैधानिक रूपमा कागजमै उतार्दे पक्कै पनि पीडितको होइन यो आउने यो दिनमा यो पर हेर्नु यो इन्जिनियरले कस्तो डिजाइन गरेको हामी सम्भवतः अहिले राति भएर देख्न सकिएन, भोलि आएर हेर्न सकिन्छ। यो डिजाइनमा पक्कै पनि यहाँ कुनै पनि अपरेटर बाँध्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो निकै जोखिमपूर्ण काममा यसरी यो भाइलाई मृत्यु अवस्थामा नि मरेर पनि उसलाई हेलचक्राइ गरेको हुनाले हाम्रो यो चित्त नबुझेर हामी जबरजस्ती हामीलाई एकदम मनैबाट चाहिँ यो मै मरेको आवाज भइरहेछ, भोलि म मरे पनि यो स्थिति यही हुन्छ भनेर आउँदा दिनहरूमा यो गति र यो चाहिँ नफैलियोस् र यो चाहिँ विकृतिलाई हामी भण्डाफोर गर्नको लागि हामी अपरेटर एकजुट भएर यसरी चाहिँ जागरुक भएको छ। मलाई लाग्छ म अघि नैबाट निकै चुर भएर मैले बोल्नै खोजिरहेको थिएँ, त्यो माहौल मिलेन। यहाँ बोल्न पनि गाह्रो थियो। प्रशासनिकबाट दबाब, राजनीतिबाट दबाब होइन, अन्यबाट दबाब। यो किन हुन्छ यो गुटको मिटिङ बगरमा? मलाई लाग्छ तपाईँको निष्पक्ष एउटा पीडितको पक्षमा बोल्ने हो भने तपाईँहरू हामीसँग आएर खुलाउनुहोस् न। यही हातले लिभर चलाएर 10-12 वर्ष कटाएको रेकर्ड छ। हामी पनि जोखिम काममा काम गरेको छ। त्यस कारणले गर्दा यो सम्पूर्ण प्रविधिलाई तपाईँको यो न्युजबाट पक्कै पनि पर्दाफास गर्नेछ भन्ने आशा भन्दा नि विश्वास लिएर मैले तपाईँसँग कन्ट्याक्ट गरेँ। आइदिनु भयो। यो रिपोर्टलाई पुरा एकजुट रूपमा हजुरले प्रस्तुत गरिदिनु होला। त्यसको लागि हामी अपरेटरहरू एकसाथ तपाईँको पछि र हजुरको साथमा हामी अगाडि रहनेछौँ। यो रिपोर्टलाई पर्दाफास गर्ने तरिकाले एकदम निष्पक्ष रूपमा ल्याइदिनु हुनेछ आशा पनि मैले गरेको छु। लासलाई चाहिँ जबरजस्ती उठाउन खोजेको भन्ने कुराहरू पनि मलाई जानकारी आएको थियो। कसले उठाउन खोजेको, तपाईँहरू यहीँ हुनुहुन्छ के थाहा छ हजुरहरूलाई? यो कम्पनीको मान्छे एकजना नै आएको छैन होइन। हामी भर्खरै पनि देखियो सरहरूले अहिले भर्खरै यो तपाईँहरू आउने बित्तिकै पाल लिएर बिछाउनु भएको होइन। यो लासलाई उठाउने व्यक्ति अझसम्म कोही पनि आउन सके होइन। यो प्रशासनिकबाट जबरजस्ती उठाउन खोजिएको छ होइन। प्रशासन हाम्रो यो प्रशासन कानुन रूपमा हुनुहुन्छ नि पुलिसहरू, उहाँहरूले चाहिँ अहिले हेर्दा उहाँहरूले चाहिँ कसरी उठाउन खोजेको हामीलाई जानकारी छैन। जब रात पर्यो तब लासलाई चाहिँ उठाउने प्रयास गरिएको छ। दर्शकवृन्द, यो घटनास्थलमा चाहिँ समन्वय प्रमुख देवेन्द्र कटुवाल ज्यू पनि यहाँनिर आइपुग्नु भएको रहेछ। यो घटनालाई उहाँले के कसरी लिनु भएको छ र पीडितको पक्षमा उहाँको राय के रहन्छ, यो घटनालाई चाहिँ अब उहाँले कुन दृष्टिकोणबाट लिइराख्नु भएको छ बुझौँ न। नमस्ते। नमस्ते, धन्यवाद। यो घटनासँग तपाईँ थाहा छ नि होइन, यो घटनासँग चाहिँ तपाईँ कसरी नजिक हुनुहुन्छ बताइदिनुहोस्। यो घटनाको बारेमा मैले बिहान चाहिँ 11 बजेतिर मात्रै यहाँ घटना घटेको भन्ने जानकारी पाएको थिएँ। घटनाको जानकारी पाइसकेपछि एउटा सानो अफिसियल काम थियो, त्यो काम चाहिँ सम्पन्न गरिसकेपछि अब घटनास्थलतिर जाउँ भनेर हामी यहाँ घटनास्थलमा आइपुग्यो। घटनास्थलमा आइपुग्दाखेरि अब यो जुन चाहिँ हृदय विदारक घटना, यसलाई दुर्घटना भएको चाहिँ अवस्था रहेछ र अब यसमा चाहिँ हामीले चाहिँ तपाईँको
तपाईँको चाहिँ यो जुन निर्माणाधीन जुन जलविद्युत आयोजना छ यसको चाहिँ प्रमुख मान्छे जो बेनीसम्म आइपुगेको भन्ने खबर पाइसकेपछि अब यहाँको आवाज सबैको आवाज के सुनियो भन्दाखेरि सम्बन्धित मान्छे आएर यसको बारेमा आफ्ना चाहिँ कुराहरू धारणा राखिसकेपछि मात्रै अब यो मुचुल्का खडा गरेर यो लासलाई चाहिँ बेनी लैजानुपर्छ भन्ने सबैको माग र भावना बुझिसकेपछि हामीले पटक पटक चाहिँ हामीले चाहिँ डिएसपी साहब मार्फत त्यो मान्छेलाई चाहिँ तुरुन्तै यहाँ ल्याउनु पर्यो। यो आयोजनाको जुन प्रमुख हो सरकारवाला प्रमुख मान्छे हो, ल्याएर मात्रै यो समस्या समाधान हुने देखियो। नभएदेखि यहाँबाट लास उठ्ने स्थिति छैन भनेर हामीले पटक पटक अनुरोध गरियो। तर त्यहाँबाट चाहिँ अब त्यो डिएस साहबको भनाइअनुसार डिएसपी साहब सुन्नुहोस् न, डिएस साहबको भनाइअनुसार ऊ चाहिँ अहिले स्विच अफ बसेको छ, मेरो सम्पर्कमा पनि छैन। मैले प्रयास चाहिँ गर्छु, तर चाहिँ अब चाहिँ सम्भव भएसम्म ल्याउला, नभए पनि अब त्यो ल्याएर यहीँ चाहिँ छलफल लासलाई चाहिँ राख्ने र पहिला चाहिँ सहमति भएपछि मात्रै पोस्टमार्टम प्रक्रियालाई अगाडि बढाउने भन्ने कुरा उहाँले पनि भन्नुभयो र यहाँ त्यही ढङ्गले पनि एक खालको छलफल भएको थियो। तर अब त्यो चाहिँ सम्बन्धित चाहिँ अब यो अपरेटर भाइहरूको पनि एउटा संस्था र त्यसको पनि यहाँ धेरै प्रतिनिधिहरू हुन्छन्, उहाँहरूको भनाइ चाहिँ यही सहमति भइसकेपछि मात्रै लासलाई उठाउनुपर्छ भन्ने सम्बन्धित परिवारको चाहिँ भनाइ र चाहिँ सम्बन्धित यो सङ्घको पनि त्यो भनाइ चाहिँ सुन्नमा आएको छ। अब यो कुरा तपाईँले भन्नुभयो, भएको पनि उहाँहरूले उहाँहरू भनिसक्नु भएको छ। यो माग चाहिँ यो जुन क्षतिपूर्तिको जुन कुरा छ यो सम्झौता यहीँ भएर मात्रै यो लास उठ्ने छ, होइन भने चाहिँ यो उठ्ने छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ एउटा यसको सम्बन्धमा यस्तो छ, हामीले 2-3 पटकसम्म अनुरोध पनि गऱ्यौँ। अब उताबाट अहिले आज साँझसम्म भनौँ न यो बेलासम्म पनि खास सम्बन्धित मान्छे नआइसकेपछि अब यो लासलाई लगेर हामीले चाहिँ सम्बन्धित परिवार र हाम्रो चाहिँ अपरेटर सङ्घका चाहिँ सबै प्रतिनिधिहरूलाई हामीले के आग्रह गऱ्यौँ भन्दाखेरि यो लासलाई चाहिँ हस्पिटलमा लगेर चाहिँ त्यो उसमा राखौँ, जब भोलि सहमति हुन्छ त्यसपछि मात्रै पोस्टमार्टम अगाडि बढाउने भन्ने ढङ्गले एक खालको सहमति पनि भएको थियो। तर अहिले फेरि पछि चाहिँ होइन हुँदैन भन्ने ढङ्गको कुरा पनि आएको अवस्था चाहिँ खास गरेर अपरेटर सङ्घ जुन सङ्घ अपरेटरहरूको संस्था छ सङ्घको प्रतिनिधिहरू सबैको आवाज चाहिँ त्यो चाहिँ आएको छ। जायज छ नि होइन? यसमा चाहिँ यस्तो छ, यो न्याय दिलाउनु पर्छ भन्ने कुरा एकदमै जायज छ। अब ठिक छ, अब हामीले 2टा कुराहरू राख्यौँ, हामीले 2-3टा विकल्पहरू पनि हामी जनप्रतिनिधि सबैले सल्लाह गरेर 2-3टा विकल्प के विकल्प दियौँ त भन्दाखेरि अब यो लासलाई केहीले यहाँ राखेर त्यहाँ गएर पहल गर्ने कि अथवा चाहिँ यो लास लगेर त्यहीँ पहल गर्ने कि 2-3टा विकल्पमा चाहिँ छलफल गरौँ भन्दाखेरि पहल त यहाँको सम्बन्धित मान्छे नै आएको छैन। प्रहरीले चाहिँ त्यो मान्छेलाई समातेर पक्रेर यहाँ ल्याउनुको साथमा चाहिँ अब यहाँ प्रहरी बल यहाँ खडा गरिसकेको छ। यो अवस्था आइरहेको छ यहाँ त होइन। अब यसमा यस्तो छ, यसमा के छ भन्दाखेरि प्रहरी बल अब रातको समय भएको हुनाले कुनै फेरि थप घटना घट्ला भन्ने सुरक्षाको दृष्टिकोणले नि पठाउनु भयो होला। त्यो कुरा त अब हामीले जान्ने कुरो भएन, पठाउने चाहिँ निर्देशन दिने निकायले प्रकृति र यो अवस्था सुन्नुहोस् त्यो भएको हुनाले अहिले पनि हाम्रो आग्रह के हो भन्दाखेरि यो लासलाई लगेर हामीले लास घरमा राखौँ सुरक्षितपूर्वक। जबसम्म तपाईँको चाहिँ अपरेटर सङ्घका प्रतिनिधिहरू जनप्रतिनिधिहरू पीडितका परिवारका सदस्यहरूलाई राखेर जबसम्म न्याय हुँदैन, जबसम्म चाहिँ तपाईँको चाहिँ न्यायोचित निर्णय र सहमति पुगिँदैन तबसम्म त्यो लासमा चाहिँ पोस्टमार्टमै नभएपछि त त्यो त राज्यले जिम्मा लिनुपर्छ। त्यो लासको त हेर्नुहोस् त्यो राज्य जिम्मेवार हुनु पऱ्यो नि त। लास त बुझाउन सक्नु पऱ्यो, बुझाउनु भनेको पहिला चाहिँ न्याय दिलाउनु पऱ्यो, सहमति दिनु पऱ्यो। त्यसको लागि नै अधिकतम प्रयत्न गरौँ, पहल गरौँ भनेर एक खालको चाहिँ कागजपत्र पनि लेखेर रेडी भएको अवस्था हो। हेर्नुहोस् साइन भएको छैन, साइन भएको छैन। तपाईँ मुचुल्का तपाईँको साइन गर्न राजी हुनुहुन्छ कि न यहाँका साथीहरू? त्यो कुरामा चाहिँ एक खालको चाहिँ ल अब साइन गर्ने तपाईँ आइसकेपछि पत्रकार साथी आउँदै हुनुहुन्छ, आइसकेपछि सही गरौँला भनेर अपरेटर सङ्घका साथीहरूको भनाइ पनि त्यही थियो। तल अगाडिसम्म तपाईँ आउनुभन्दा अगाडिसम्म भएको सहमति त्यही हो। थ्याङ्क यू सर, धन्यवाद। अब हाम्रो अपरेटर सङ्घको चाहिँ मेन को हुनुहुन्छ यहाँ? मेरो देवेन्द्र चुखाल, बेनी नगरपालिका 9। हजुर, हाल अहिले सिङ्गा बस्दैछु म। हजुर हजुर। अब यो घटनालाई मैले अघि अब यसो अब हाम्रो समन्वय प्रमुखज्यूले चाहिँ भन्नुभएको छ पत्रकार आइसकेपछि हामी चाहिँ यो सम्झौता गरौँला भनेर हजुरले भन्नुभएको रहेछ होइन। हजुरको टिमले भनौँ न, यो जुन अब हाम्रो अपरेटरको साथीहरूको टिमले भन्नुभएको रहेछ। अब यो कुराहरू अब अहिले कैद भइरहेको छ होइन। अब के गर्ने, योलाई चाहिँ यो लासलाई यसरी राखेर त भएन होइन। अब हजुरहरूको के हो, अब कसरी जाने? यो यस्तो छ, यो विषयलाई अब यसरी चाहिँ अघि हाम्रो के अरे हाम्रो प्रतिनिधिहरूले अघिसम्म खोल्नु भएको थिएन यो कुरा। हजुर हजुर। जियोमा आएर मात्रै खोल्नुभयो, हजुर। अथवा म त्यसमा चाहिँ मलाई नभन्नु भएको अरू साथीलाई भनेको भए सबै साथीहरू यही छन्। पेपरसम्म बनाइयो। हामी भरममा के थियौँ भने कम्पनीको मान्छे नै आयो होला, हामीलाई अघि सम्भवतः 2-3 जना मान्छेले नाम पनि चेन्ज गर्न लाग्यो।
होइन त्यो भइसकेपछि अनि यो कम्पनी हो यसरी गर्नुहोस् भने सिकाइसकेपछि हामीलाई के लाग्यो भनेपछि कम्पनीको मान्छे पनि आएर पेपरमा साइन गर्छ भने हामी ओके भनिसकेपछि पछि चाहिँ हामी तपाईँले सम्पर्क गरेपछि हामी चाहिँ रोक्यौँ। अब सुन्नुहोस् अब चाहिँ कम्पनीको मान्छे आएर यहाँ साइन गरेर मात्र यो लास उठाउने कि अब तपाईँहरूले चाहिँ अब यो भनौँ न यो सम्झौता गरेर अब लास उठाउने अब के हो अब एउटा विकल्प त हुनु पर्यो। होइन यस्तो छ अब यो लास उठाउनेलाई यहाँ राख्न त हामीलाई पनि मन छैन किनकि यस्तो अवस्थामा यसमा हामी यसरी लासलाई राखेर हामीलाई कुनै पनि यसरी हत्या देखाउन हामीलाई कुनै मनसा नै छैन। तर के हो भने परिवारप्रति चाहिँ अब परिवार निम्न भएको हिसाबले हामी यो चालकको हिसाबले चाहिँ यहीँ सुनाइ भइदियो भनेपछि बाहिर अझै हामीलाई असहजता हुन्छ कि भन्ने चाहिँ हामीलाई एउटा त्यो पनि भएको र अहिलेको वातावरण हेर्दाखेरि हाम्रो जनप्रतिनिधिले भनिसक्नु भएको छ जब साँझ पर्छ तब तातिरहेछ क्या प्रशासनिक जब साँझ परेपछि बिहान आइरहेछ क्या दिउँसै आइदिएको भए सायद यो लास टाढै पुग्थ्यो होला। यो लास के चोर हो र चोरदारी मरेको लास हो र यो राति उठाएर लानलाई यो त विकास निर्माणमा उसले काम गर्दा गर्दै चाहिँ उसको चाहिँ सरासर उसको चाहिँ निधन भएको छ नि ऊ त चोर होइन नि राति उठाउनलाई उसलाई चाहिँ दिउँसैमै लान सकिन्छ नि। यसै चाहिँ राति चाहिँ जबरजस्ती कानुन रूपमा चाहिँ अचटेर यो लानको लागि चाहिँ यसको लागि चाहिँ अपरेटर सङ्घबाट हामीबाट चाहिँ एकदम घोर आपत्ति छ। यो आउँदा दिनहरू पनि यो राम्रो लक्षण र राम्रो चाहिँ होइन यो किनकि सम्बन्धित मान्छे नि छैन। जनप्रतिनिधि त ठिक छ आज जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू भइन्जेल त जानु होला मिटिङमा जानु होला कागजपत्रमा अगाडि बढाउनु होला ठिक छ त्यसलाई हामीले मान्छौँ तर उहाँहरू त भइराख्नुहुन्न नि योमा त त्यसपछि अर्को आउला सिडी आउला यहाँको जनप्रतिनिधि चेन्ज होला तर परिवारलाई त त्यो भने जतिको राहत त्यो भने जतिको क्षति त आएन नि। भनेपछि कतिपय केसहरू चाहिँ जति पछि भयो त्यति चाहिँ हराउँदै गएको स्थिति भएको हुनाले हामीले अपरेटर हामी साथीहरूले यही ठाउँबाट यो सबलाई यो परिवारलाई माग गरेको अपरेटर साथीहरूलाई माग गरेकोलाई यही नै टुङ्गाएर हामी भोलि चाहिँ प्रशासनिक गरेर कहीँ पनि विवाद नगरिकन यहीँबाट सिद्धम र लास्ट पोस्टमार्टम गर्न पहिले नै क्यास हाम्रो जे माग छ त्यसलाई सम्बोधन गरेपछि मात्रै हाम्रो पोस्टमार्टम गर्ने भन्ने माग हो होइन। अब यसरी चाहिँ दुई जिउरे हिसाबले चाहिँ सकिन्न। अब तपाईँको सङ्घ तपाईँको यो अपरेटर समिति तपाईँहरू चाहिँ अब सम्बन्धित मान्छे यहाँ नआएसम्म तब यो चाहिँ सम्झौता नगरेसम्म क्षतिपूर्तिको लागि सम्झौता नगरेसम्म अब यस्तै हो। अब यस्तो छ अब हामी अहिलेसम्म हाम्रो साथीहरूको मनसाय त्यही छ होइन अहिलेसम्म साथीहरूको यहाँ विभिन्न हल्लाहरू पनि देख्नु भएको छ यो सम्झौता नभएसम्म यो पारित नभएसम्म हामी चाहिँ गरिन्न भन्ने चाहिँ हाम्रो कुरा भएको छ। अब चाहिँ फेरि हामी एकचोटि अपरेटर साथीहरू मिटिङ बस्न सकिन्छ साथीहरूबाट त्यस्तो कुनै निष्कर्ष आएछ भने अथवा यसरी चाहिँ जनप्रतिनिधि हामीसँग बसेर घेराबन्दी बसेर चाहिँ एउटा छलफलमा निस्किनुहुन्छ भने पक्कै पनि साथीहरूको त्यो कुरालाई पनि हामी लिन सकिन्छ जसरी हुन्छ यो लासलाई पनि सही ठाउँमा सदुपयोग होस् उसलाई यसरी चाहिँ मोरेर पनि उसलाई यस्तो बगर पल्टिने स्थिति नहोस् र उसलाई सुरक्षित पनि होस् र परिवारको माग पनि होस् भन्ने चाहिँ हाम्रो चाहिँ पक्ष हो किनकि हामी आफै नै यो अपरेटर भएको नाताले। हस् धन्यवाद। दर्शकवृन्द यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यति बेला जुन भीम खत्रीको लास यति बेला पल्टिरहेको छ यही डोजर चलाउने डोजर चालक भीम खत्री यहाँनिर चाहिँ यो पहाड फोड्ने क्रममा डोजरले चाहिँ यो काट्ने क्रममा चाहिँ आज दुर्घटना भएर बिहान लगभग 8:30 बजेतिर 8 बजेतिर चाहिँ यो घटना भएको भन्ने जानकारी आएको छ र यति बेला एउटा मान्छे कुकुर मराइको अवस्थामा यसरी यो अवस्थामा रहेको हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। दर्शकवृन्द यस्तो खालको अवस्था छ कि पीडितले चाहिँ न्याय पाउनुपर्छ यो हामीले चाहिँ बुझिराख्नु पर्ने कुरा हो। हामीले सामान्यतया कम्पनीको चाहिँ सम्बन्धित व्यक्ति सम्बन्धित मान्छे आएर यहाँ भएको के हो र क्षतिपूर्ति पीडित पक्षलाई अर्थात् परिवारको पक्षलाई चाहिँ के कति उहाँहरूले चाहिँ 50 लाख रुपियाँ चाहिँ को माग गर्नुभएको छ परिवारलाई बच्चा बच्चीलाई 12 क्लाससम्म फ्रीमा पढाउने अनि सँगै एकजनालाई चाहिँ घरको एकजनालाई रोजगारी दिने लगायतको चाहिँ तीन चारवटा चाहिँ माग गरिएको रहेछ र यसलाई चाहिँ व्यवस्था गरिएको भन्ने खालको कुरा चाहिँ यहाँका अपरेटर साथीहरूले बताइराख्नु भएको छ। यो हुन पनि यथार्थमा हो। यहाँबाट लास उठ्यो भने चाहिँ सम्भवतः यो
यसरी चाहिँ सम्झौतामा अलिकति खलल हुन सक्छ। त्यो कारणले उहाँहरू सचेत भएर यति बेला यो लासलाई चाहिँ उठाउन नदिइरहेको अवस्था चाहिँ हामीले यहाँहरूलाई चाहिँ देखाइरहेका छौँ। दर्शकबिन म यहाँ बिहान 8 बजेदेखि बसिरहेको छु। हजुर यहाँ कसैले पनि यसलाई होइन हाम्रो यो दाजुभाइहरूले मात्र पीडितको तपाईँ आफ्नै दाइ हो? मेरो आफ्नै भाइ हो। अब यहाँ यस्तोसम्म गरिरहेछन् कि पुलिसलाई चाहिँ यहाँ पठाइरहेछन्, त्यसलाई समातेर ल्याउन सक्दैनन्, यहाँ गर्न सक्दैनन् भनेपछि त्यसले सिडिओले के हेरिरहेछ? यहाँबाट यत्रोजना सबैजना हुनुहुन्छ गाउँको, तिनीहरूले पनि गर्ने के गरिरहेछन् खै त्यो त मलाई थाहा भएन। म यहाँ बिहानदेखि यहाँ यत्तिकै बसिरहेको छु, केही पनि बोलेको छैन म बिहानदेखि अहिलेसम्म। हेरौँ यहाँ भाइ यस्तो भइरहेछ, उठाउने कसैको ऊ छैन यहाँ। खै त यहाँ अहिले उल्टो गर्दाखेरि हामीलाई त यहाँ त मान्छेहरूले त यसरी ऊ त गर्नु भएन नि। हामी पीडित ऊ भएर हो कि तपाईँ नसक्ने भनेर हो कि यस्तो गरेको? यो अपरेटर साथीहरूको तर्फबाट 50 लाख रुपियाँ चाहिँ पैसा अनि परिवारको एकजना चाहिँ सदस्यलाई चाहिँ रोजगारी दिनुपर्ने अनि जुन उहाँको चाहिँ छोराछोरीलाई चाहिँ 12 कक्षासम्म फ्रीमा पढाउनु पर्ने, छोराछोरी छैन भाइहरू छन्, भाइ को छ परिवारमा फ्रीमा पढाउनु पर्ने भन्ने खालको प्रस्तावना चाहिँ यहाँ ल्याउनु भएको रहेछ। यो माग गर्नु भएको रहेछ यहाँका साथीहरूले। तपाईँको आफ्नै भाइ हुनुहुँदो रहेछ, तपाईँको परिवारको चाहिँ के छ विचार? यसरी चाहिँ अब यो लास अहिलेसम्म यहाँ रहिरहेको छ, यसलाई अब समयमा उठाउनु पर्ने हुन्छ होइन? तपाईँहरूको आफ्नो माग के छ? तपाईँ परिवारको सदस्य भएको हिसाबले अलिकति सहजता पनि अब हुनुपर्छ, किनभने रात पनि ढल्किँदो अवस्था हुन्छ। तपाईँ परिवारको सदस्यले के भन्नुहुन्छ? मैले के भन्ने, मेरो भाइलाई न्याय हुनु पर्यो। यस्तो भइरहेछ, उठाएर लानु पर्यो। अब यसरी राखेर हुन्छ र रातभरि? अब यत्रो सबैजना मान्छेहरू छन्, अब दिन पर्यो यसलाई। यो क्षतिपूर्ति पहिला यो क्षतिपूर्तिको जुन साथीहरूले अपरेटर साथीहरूले चाहिँ माग गर्नु भएको छ, यो प्रति तपाईँ पोजिटिभ हुनुहुन्छ नि होइन? म त्यस्तो केही छैन, म ठिक छु। सब मलाई त्यो पैसाको भन्दा पनि होइन, अब आफ्नो भाइ हो। अब उहाँहरूले भाइहरूले अब भाइ दाइहरूले उहाँहरूले के गर्नुभयो, अपरेटर दाइहरूले आन्तरिक माग अलग हुनुपर्छ। त्यसो हो भने अपरेटरको मात्रै हो होइन, त्यहाँभन्दा चाहिँ एक्स्ट्रा आफ्नो माग हजुरको आफ्नो होइन। मलाई उहाँहरूले गरिदिएको ठिकै छ होइन, मलाई त्यस्तो माग पनि छैन, भाइ नै छैन त के माग चाहियो होइन? मलाई त्यो भएन, मलाई छिटो हुन पर्यो। यसरी हेरेर यसरी गुल्टाइराखन्। अब सिडिओलाई भनेर यत्रोजनाले मान्छेले भनिरहेको छन्, सिडिओले त यत्रो पुलिसलाई पो पठाइरहेको छ। यहाँ पुलिसले यिनीहरूलाई हेर्नलाई पठाएको, यहाँ कम्पनीको मान्छेलाई वा सिडिओले पालेर राखिन्छ अरे। यस्तो नि हुन्छ? यो सरासर सबैजना यो मिलेको हुनुपर्छ नि त यसरी त गर्नलाई। यो नमिलेको भइदिए भए पुलिसलाई यहाँ किन पठाउँछ? पुलिसको हेर्नलाई यहाँ आउने त उनीहरू आइरहेको छ त। अब हाइडोको मान्छेलाई वा सिडिओले राखेर थुनेर राखिरहेको छ अरे। हजुर परिवारको सदस्य भएको हिसाबले अब हजुरहरूको यो मागमा चाहिँ कानुनी हिसाबमा सबैलाई चाहिँ चित्त बुझ्ने हिसाबमा गाउँको सबैले भन्दाखेरि पनि नहुने भनेपछि सिडिओ के हो र? त्यो हामीले बनाएको सिडिओ होइन, त्यो त्यसले हामीलाई हेर्नु पर्दैन। अब यो लासलाई चाहिँ हजुर परिवारको सदस्य भएको हिसाबले अब यसलाई त यहाँ राखिराख्ने कुरो भएन, अब यसलाई उठाउनु पर्छ होइन? अब यसलाई हजुर परिवारको सदस्य भएको हिसाबले तपाईँले के भन्नुहुन्छ? यो माग चाहिँ जुन क्षतिपूर्ति चाहिँ माग पुरा हुन पर्यो, यसलाई जसरी पनि न्याय हुन पर्यो। अहिले अब जसरी पनि के हुन्छ, सिडिओ आउँछ कि यहाँ को आउँछ, त्यो सिडिओ हेर्न आउनु पर्यो नि। यहाँ किन आएन? त्यो के कारणले बसिया छ त्यहाँ? तलब खाएर जनताको पैसा मात्र खाएर बस्न बसिया छ त्यहाँ। साला हामीलाई रुवाएर जनतालाई रुवाएर बस्न बसिया छ त्यहाँ। त्यसको सरासर त्यसको गलत हुनुपर्छ कि त्यसलाई यहाँ लिएर आउनुपर्छ कि यो कम्पनीको हाइडोको यो मालिकलाई यहाँ ल्याउन पर्यो? यसरी हजुरको कुरा अनुसार यो मागमा चाहिँ सम्झौता भएपछि यो चाहिँ लास उठ्छ अनि पहिला सम्झौता हुनु पर्यो र छिटोभन्दा छिटो उठाउनु पर्यो। हजुर यो उहाँ सम्बन्धित निकाय सम्बन्धित पक्ष चाहिँ यहाँ छिटोभन्दा छिटो आउनु पर्यो, हुनै पर्छ। यत्रो गाउँको सबै प्रमुखदेखि लिएर दुनियाँ आएर पनि केही भएको छैन। सबैले फोन गरिरहेका छन्, यहाँ मेयरदेखि दुनियाँ आएछन्। खै दिनभरि के हेरे खान? खै केही न केही एउटा सम्झौता उनीहरूले गरेर लान नि त सक्छन्। यसरी फालेर सक्छन् र? अब उल्टै भएन भने सिडिओले यत्रोजना प्रहरी खटाइराखन्। के को लागि खटाएको? अब यो बाँच्छ कि भनेर हेर्न आएको पठाएको यहाँ। ठिक छ।
जस्तो पनि यति बेला यहाँ चाहिँ अवस्था होइन निकै बिहानसम्म आउँछन् कि भन्ने मेरो एउटा धारणा भएर म यहाँ चुप लाएर एक आहार बोलेको छैन म त्यो बिहानदेखि यहाँ यो त सरासर यस्तो गर्नु भएन नि त यत्रोजना मान्छे छन् ल गाउँको दुनियाँ छन् यहाँ ल कोही छैन यहाँ सबै आहान माथि भगवतीदेखि लिएर पिब्लेदेखि लिएर सबै आहान अब यहाँ ठुला ठुला मान्छेहरूको फोन पनि भइरहेको छ खै त केही उनै छैन उहाँहरूले पहल गर्न नसकेको हो कि हामीले जबरजस्ती गर्न पर्ने हो कि के गर्ने हो यस्तो सम्बन्धित पक्ष यो कम्पनीको मान्छे यहाँ आएर तपाईँहरूको मागमा चाहिँ हस्ताक्षर नगरेसम्म यो लास चाहिँ यस्तै रहने हो अब यस्तै रहने त अब कसरी यसरी रहेर हुन्छ अब आउनै पर्यो उहाँ छिटो आउनै पर्यो नि हस् सर हस् जसो पनि यहाँ यति बेला चाहिँ यो अवस्था निकै दुःखदायी अवस्था रहिरहेको छ भवबहादुर भण्डारी गाउँपालिका प्रमुख रघुगङ्गा गाउँपालिका प्रमुख उहाँले पनि पीडितको पक्षमा हामी रहेर यो जुन माग छ पीडित पक्षको चाहिँ जुन माग छ अपरेटर साथीहरूले उठाउनु भएको जुन क्षतिपूर्ति छ यो चाहिँ परिपूर्ति गर्नको लागि हाम्रो गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट चाहिँ म प्रतिबद्ध छु भनेर उहाँले बताउनु भएको छ बताउनु भएको छ र पीडित जो चाहिँ मृतकको दाजु हुनुहुन्छ भाइ कि दाइ हुनुहुन्छ उहाँले चाहिँ यो छिटोभन्दा छिटो यहाँ चाहिँ आउनु पर्यो र यो चाहिँ छिटोभन्दा छिटो यसमा चाहिँ सम्झौता गरिनु पर्यो र मात्र छिटो लास उठाउनु पर्यो यो यसरी चाहिँ राखिराख्नु हुँदैन भन्ने खालको कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ र परिवारलाई सपोर्ट होस् भन्ने हिसाबले अपरेटरहरूको यो टिमबाट समूहबाट अपरेटरको तर्फबाट चाहिँ यो खालको माग गरिएको रहेछ हामी अर्का एकजना यहाँको चाहिँ स्थानीय हुनुहुन्छ यहीँका राखुवासी हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न गइरहेको छु सर नमस्ते हजुर नमस्ते हजुरको परिचय के हो मेरो नाम सुदन गार्गे मेरो घर चाहिँ रौगङ्गा 2 भगवती भगवतीको हुनुहुन्छ तपाईँले चिन्नुहुन्छ उहाँलाई हजुर मैले चिन्छु उहाँलाई मेरो गाउँले साथी पनि हुनुहुन्छ हामी चाहिँ बिहान लगभग 8:30 बजे यहाँ आएको थियौँ यो डोजर चाहिँ उता पल्टेको थियो अनि आयौँ आउँदाखेरि यस्तो अवस्थामा थियो आइयो यहाँको प्रशासनले जबरजस्ती लान खोज्यो तर एकजना बुद्धिदायी हुनुहुन्थ्यो उहाँले लान दिनु भएन उहाँलाई अहिलेसम्म यो हामीले सुनेको यो चाहिँ यो टुन्डी पावरले चाहिँ हाइमाल कन्स्ट्रक्सन प्रणालीलाई चाहिँ ठेक्का दिएको अरे त्यो कम्पनीको एकजना पनि आउनु भएको छैन मैले चाहिँ टुन्डी पावरको इन्द्र ढकाल सरलाई चिनेको थिएँ उहाँलाई फोन गरेँ उहाँले चाहिँ मैले हाइमाल कन्स्ट्रक्सन प्रणालीलाई ठेक्का दिएको उहाँहरूको जिम्मेवारीमा हुन्छ मलाई थाहा छैन भन्नुभयो मेन ठेकदार त इन्द्र ढकाल सर हो नि टुन्डी पावरको उहाँको पनि जिम्मेवारी छ नि उहाँ आउनुभएको छैन भोलिका दिन उहाँ यही बाटो हिँड्नुपर्छ कसरी हिँड्नुहुन्छ त्यो हामीले हेरौँला हाम्रो माग पुरा नभएसम्म त हामीले पहिलो कुरा यहाँबाट लास उठाउन पनि दिँदैनौँ र यदि यहाँबाट उठाएर चाहिँ बेनी लग्यो भने पनि हाम्रो माग पहिला पुरा नभएसम्म पोस्टमार्टम नि हुँदैन र पोस्टमार्टम कसरी गर्नुहुन्छ त्यो हामीले चाहिँ निवेदन नदिएसम्म र हाम्रो सहमति नभएसम्म त उहाँहरूले केही गर्न पाउनुहुन्न र हामीले लास्ट पहिलो कुरो हाम्रो प्रस्ताव पुरा नभएसम्म हामीले यहाँबाट लास उठाउनै दिँदैनौँ पहिलो कुरो त कम्पनीको मान्छे आउनु पर्यो उहाँहरू अझसम्म आउनु भएको छैन उहाँहरू आएर चाहिँ हाम्रो चाहिँ कम्पनीको कोही पनि यहाँ आएको छैन कम्पनीको अझसम्म एकजना पनि आउनु भएको छैन यहाँ अरू कोही छैन यहाँ यताउति खै हामीले अहिलेसम्म देखेको छैनौँ हाइमाल कन्स्ट्रक्सन प्रणालीको हामीले एकजना पनि देखेको छैनौँ टुन्डी पावरको चाहिँ 1-2 जना तल हुनुहुन्छ उहाँहरूले चाहिँ हाइमालको त्यो काम चाहिँ हाम्रो होइन भन्नुहुन्छ जिम्मेवारी मान्छे चाहिँ एकजना पनि आउनु भएको छैन अहिलेसम्म त्यो मान्छेलाई खोजेर बाहिर अनुरोध गरिसके मेन कम्पनीको मान्छे एउटा कम्पनी मान्छेलाई खोजेर मान्छेले के गर्नु पर्छ भन्नुस् त्यो मान्छेलाई त्यहाँ कम्पनीको मान्छे आइदिएको भए एक घण्टामा लगाउँछ आइदिन त के गर्ने त काममा लाउनु होला हजुर साइडमा आएर तपाई हामी आइदिनु उही जस्तो भनेर त बेग्रो भएर त बस्नु भएन नि त हामीले त बुद्धि त पुराउनु यो त सरासर बादलजी कम्पनीको मान्छेले यहाँ आउनलाई त यति मात्र टेकिङ गरिरहेछ कम्पनीको मान्छेलाई ल्याउनु पर्यो कि कम्पनीले पुरा गर्छ नि के ग्यारेन्टी भयो नि बजेकोमा यहाँबाट गएर के गर्ने होइन हामीले यहाँ उठाएर उसलाई के लगेर सुरक्षित हस्पिटलमा राख्ने हो त्यसपछि तपाईँहरूको विषयमा कुरा गर्ने हो के कुरा गर्नु मलाई कामै गर्नु पाएन कि बाहिरको कुरा मैले गर्ने भने मेरो आफ्नो काम गर्नु पाएन बिहानबाट आएको जानी लगेर खोसेर लगेर छुपुकै लुकाउने काम त होइन नि त
त्यही भएर मलाई पनि काम गर्नु तर चाहिँ कम्पनीको मेन मान्छे खाली बाङ्गै कुरा मात्रै गर्नु तपाईँले त्यसरी गरेर अरूले उठाएर जस्तो भयो अब कम्पनीको मान्छे सम्बन्धित मान्छे चाहिँ आएर होइन एकचोटि के हो सम्बन्धित मान्छे उहाँ छ कि कन्ट्याक्ट गरौँ मान्छे आउनु पर्यो यहाँ यति बेला फिल्डमा आएर हेर्नु हामी लास उठाउन दिन्छौँ हामी लास उठाउन दिन्छौँ नदिनु होइन मेन भनेको हाम्रो साथीहरूको माग के भयो त भन्दा कम्पनीको मेन मान्छे यहाँ आइदिएपछि माग कहाँ पुरा हुने त त्यो माग सम्बन्धित ठाउँमा राख्न त जानुपर्छ बाटो बाटोमा फिल्डमै त होइन हजुरको बिहान 8:30 बजे सर्ट दुर्घटना भएको हो अहिलेको बेलुकाको 8 बज्ने बेला भयो 12 घण्टा बित्यो समस्या हुन्छ यसलाई सुरक्षित तरिकाले हस्पिटल राखौँ त्यसपछि यो कुरा राखौँ न यो पनि त कुरै हो नि हस्पिटललाई सुरक्षित तरिकाले राखौँ त्यसपछि आफ्नोमा हामी प्रस्तुत गर्नु हैन भने त्यो मान्छेलाई टुकुटुक हामीले रोकेका छैनौँ तर हामीले जे माग गरेका छौँ त्यो माग चाहिँ हाम्रो पुरा हुनु पर्छ होइन त साथी हो त्यो हामीले जे माग गरेका छौँ त्यो पुरा हुनुपर्छ यहाँबाट लास त्यहाँपछि उठ्छ नत्र उठ्दैन हो कि होइन साथी हो जति 50 लाख रुपियाँ बोलेका छौँ तर त्यो माग चाहिँ पुरा हुनै पर्छ पीडित पक्षका पाउनै पर्छ के आधारै भयो त नि के हामी चाहिँ के आधारमा लास उठाउनु दिने के अहिले त कम्पनीको मान्छे आएको छैन यत्रो घटना हुँदाखेरि भनेपछि भोलि यसले यो हाम्रो माग पुरा गर्छ नि के उ भयो जबरजस्ती काम गराइएको छ जबरजस्ती काम गरायो जबरजस्ती मान्छे यति माथि यहाँ 45 जना अपरेटर हुनुहुन्छ हामी पनि अपरेटर हुँ नि होइन त्यो पनि आउनु पर्यो क्या यहाँ आस न तेरो पढेर त्यो इन्जिनियर भएको हामी चाहिँ गरेर इन्जिनियर भएको मान्छे हामी आस न कस्तो कुरामा त यहाँ टक्कर लिँदो रहेछ हामी पनि गर्छौँ नि उनीहरू पढेर इन्जिनियर भएको हामी गरेर इन्जिनियर हो यहाँ अझै पनि भोलि पनि यही कारण हो भने भोलि पनि घटना घट्छ यहाँ अझै पनि घट्छ अझै आज हाम्रो एउटा भाइ गयो भोलि अर्को भाइ पनि जान्छ अर्को दाइ पनि जान्छ यहाँ त्यस्तो ठाउँ छ यहाँ यो सर्वे आयो भन्ने घरि के भन्ने अनि मोबाइल स्विच अफ गर्ने हजुरको 1 घण्टा भनेर इन्द्रजीले कुराउँदै बिहानको 8 बजेबाट बेलुकाको 8 बजिसक्यो तर यहाँको सञ्चालक बुझ्दै जाँदा इन्द्र ढकाल नै हुनुहुँदो रहेछ उहाँको अस्तित्वमा यो कम्पनी चलेको रहेछ यहाँ उहाँको निर्देशनमा यो कम्पनी चलेको रहेछ उहाँले दिए पनि त कम्पनी त उहाँको हो नि त अहिले अरूलाई साइड दिए पनि दर्शकवृन्द हामी यति बेला रघुगङ्गा गाउँपालिकाका चाहिँ अध्यक्ष हाम्रो माझमा हुनुहुन्छ यति बेला मेयर साहब हुनुहुन्छ यति बेला भवबहादुर भण्डारी उहाँसँग कुराकानी गर्न गएका छौँ। अध्यक्षजी नमस्ते। नमस्ते। यो घटना घटेको लगभग 12 घण्टा बितिसकेको छ आजसम्म अहिलेसम्म 12 घण्टा हुँदा पनि यो लास उठेको छैन पीडित पक्षले चाहिँ हामीले राखेको माग पुरा नहुँदासम्म यो लास उठाउन दिँदैनौँ भनेर चाहिँ यहाँ यस्तो खालको माहौल रहिरहेको छ तपाईँले यो घटनालाई कसरी लिनु भएको छ यो घटनालाई सामै पार्ने सोच तपाईँको कस्तो छ भन्नुहोस्। अब जुन चाहिँ हाम्रो गाउँपालिका वार्ड नम्बर 4 मा नघट्न पर्ने घटना एउटा दुःखद घटना घटेको छ त्यसमा हामी शोकमन्न छौँ सबै। त्यसमा चाहिँ समयमा हामीले अब जुन डेड बडी उठाउनु पर्थ्यो जुन चाहिँ हाम्रो चाहिँ अपरेटर सङ्घ र चाहिँ पीडित पक्षको जुन मागलाई गाउँपालिका परिवारले अति कत्तम बढी चाहिँ उपलब्ध गराउने हाम्रो चाहिँ सोच र त्यही अनुसार हाम्रो चाहिँ एउटा निर्णय पनि भएको छ र हामीले जुन चाहिँ यो कम्पनी सञ्चालक म्यानेजिङ डाइरेक्टरलाई हामीले सम्पर्क गऱ्यौँ। के भन्नुभयो उहाँले? मैले फोन हान्दा उहाँले एकचोटि पनि फोन उठाउनु भएन। मसित सम्पर्क भएको छैन र समन्वय प्रमुख र म भएर फोन गर्दाखेरि उहाँले आउँदैछु भन्नुभयो तर चाहिँ उहाँ अहिलेसम्म नआएको अवस्था छ। हामीले उहाँलाई पर्खेर बसेको अवस्था छ र मलाई लाग्छ जुन चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ को यो कम्पनीको मान्छेको नाम के हो? मैले पनि उहाँको चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ के अरे बर्मकुमार श्रेष्ठसँग हाम्रो चाहिँ समन्वय प्रमुखको चाहिँ सम्पर्क भएको थियो र उहाँ म खाना खाएर आउँछु भनेर भनिराखेर हामी पर्ख्यौँ धेरै र अहिले उहाँको चाहिँ दुईटै नम्बर हामीलाई दिनुभएको थियो सम्पर्क नभएको सम्पर्क भएन। नभइसकेपछि अब वार्ड अध्यक्ष गाउँपालिकाको उपाध्यक्ष र म गाउँपालिकाको अध्यक्ष समन्वय प्रमुख हामी लगायतले जुन चाहिँ अपरेटर सङ्घले राखेका माग अति कत्तम चाहिँ हामीले चाहिँ बढी
चाहिँ उहाँबाट चाहिँ असुल उपर गर्ने र जुन डेड बडी अहिले यहाँ राखेर हामीले चाहिँ भन्दा यहाँबाट उठाएर लगेर चाहिँ हामीले चाहिँ जुन चाहिँ डेड बडी घरमा राख्ने र भोलि चाहिँ पोस्टमार्टम भन्दा पहिला यस्तो अध्यक्षज्यू यहाँबाट चाहिँ लास उठ्न नदिने यो सम्झौता चाहिँ यहीँ हुनुपर्छ र मात्र यो लास उठ्छ भनेर पीडित पक्ष र यहाँको अपरेटर साथीहरूले भनिराख्नु भएको छ। जायज हो हजुर हजुर। तर पनि के हो भनेपछि भोलि हामीले चाहिँ पोस्टमार्टम गर्नुभन्दा अगाडि हामी जनप्रतिनिधिले पनि पीडित पक्षको लागि नै हामी बोल्छौँ। हाम्रो बोल्ने कर्तव्य पनि हो, जिम्मेवार पनि हो। त्यस कारणले यहाँ राख्नु र चाहिँ त्यहाँ राख्नु यो घटना घटेपछि तपाईँ कति समय पछि यहाँ हुनुहुन्छ? म चाहिँ लगभग 1 बजे यहाँ आइपुगेँ। म चाहिँ पछि थाहा पाएँ र म 1 बजे यहाँ आइपुगेँ। अनि तपाईँ यहाँ आएको लगभग 1 बजे भनेपछि अहिले लगभग 5-7 घन्टा भइसक्यो। अब यति बेलासम्म तपाईँले के गर्नुभयो, के प्रक्रिया गर्नुभयो, कस्तो पहल गर्नुभयो? हामीले चाहिँ जुन चाहिँ यो कम्पनीको मेन मान्छेलाई आइदियोस् र उसले चाहिँ यो चाहिँ दुर्घटना आफ्नै आँखाले देखेर एकदमै चाहिँ आफ्नो चाहिँ हृदयदेखि नै खुल्ला मनले चाहिँ बढीभन्दा बढी चाहिँ उहाँको क्षतिपूर्ति, उहाँ त अब डेड भइसक्नुभयो, उहाँको परिवारको जुन माग छ त्यो माग सम्बोधन गर्नुहुनेछ भन्ने तरिकाले हामीले यहाँ पुर्याउँ। उहाँ चाहिँ हाम्रो सम्पर्क बाहिर रहेको हुनाले हामीले चाहिँ उहाँसँग चाहिँ तपाईँ अब के भन्नुहुन्छ? अब यो लासलाई चाहिँ उठाउने, जबरजस्ती उठाउने हो? नै जबरजस्ती उठाउने होइन, तर यहाँ राख्नु र जुन चाहिँ डेड बडी घरमा राखेर भोलि बिहान माग सम्बोधन गर्ने चाहिँ जायज हो कि जस्तो मलाई लाग्छ। तपाईँको आफ्नै गाउँ, आफ्नै छिमेकको मान्छे चाहिँ यस्तो भएको छ। तपाईँको आफ्नै वार्डको मान्छे। अब तपाईँहरू चाहिँ एउटा गुट टिम बनाएर चाहिँ त्यसरी बस्नुहुन्छ, त्यसरी कुरा गर्नुहुन्छ। ठेट कुरा के हो यहाँ क्लियरफाई गर्नु भएको छैन भन्ने चाहिँ यहाँका अपरेटर साथीहरूले चाहिँ आरोप लगाइराख्नु भएको छ। तपाईँहरू के गरिराख्नु भएको छ? हामीले हजुर जुन चाहिँ ठेकेदारको पक्षमा बोल्ने कुरै रहेन। हजुर जुन चाहिँ पीडितको पक्षको लागि हामी चाहिँ अन्तिमसम्म हामी लड्ने र पीडित पक्षमै बोल्ने चाहिँ हाम्रो चाहिँ जिम्मेवारी हो र अतिकत्तम उहाँले पाउनुपर्ने जुन छ के अरे आर्थिक सहयोग छ त्यो चाहिँ हामी क्षतिपूर्ति हामी चाहिँ दिलाउने पक्षमा हाम्रो चाहिँ कुराकानी भएको छ। अब यहाँ चाहिँ जबरजस्ती उठाउन खोजिएको भन्ने कुरा पनि छ नि? जबरजस्ती उठाउन कसैले खोजेको छैन। जबरजस्ती उठाएको भए यति दिन हामी यहाँ रहन्थेनौँ। हामी चाहिँ 1-2 बजे नै हामी जिल्लामा पुगिसक्थ्यौँ। जबरजस्ती यहाँ सल्लाहसँग एकदमै चाहिँ डकुमेन्ट पुरा गरेर हाम्रो चाहिँ नि अपरेटर साथीहरूको चाहिँ नि माग पनि सम्बोधन गर्ने र हामी जनप्रतिनिधिले पनि एउटा चाहिँ नि कमिटमेन्ट लेखिसकेका छौँ, त्यही अनुसारले चाहिँ जाने भन्ने हाम्रो प्रशासनिक निकाय र यो चाहिँ कम्पनीमा चाहिँ भित्रभित्र के गाँठगुट भएको छ कि भन्ने खालको आशंका नि गरिरहेको छ। त्यो कुरा त मलाई थाहा भएन। अब त्यो कुरा हामीसँग साँठगाँठ पनि केही छैन। हामी पीडितको पक्षमा हो। हामीले त्यो कुरा बुझेको छैन। अब यसो हेर्दाखेरि त यहाँ बल नै प्रयोग गरेर यो लास उठाउने छाँटकाँट देखिरहेको छ। त्यो विषयमा अब मलाई चाहिँ थाहा छैन। हजुर हस्, अब तपाईँ चाहिँ अन्तिमसम्म यो पीडितको पक्षमा रहनु होला र पीडितलाई चाहिँ न्याय दिलाएर क्षतिपूर्ति दिलाएर चाहिँ छोड्नु होला। यहाँलाई शुभकामना छ। त्यही कमिटमेन्ट भएको छ। धन्यवाद। हस्, थ्याङ्क यू दाइ। नमस्ते। नमस्ते। रघुगङ्गा वडा नम्बर 2 को अध्यक्ष हुनुहुन्छ। अब तपाईँकै वडाको मान्छे यति बेला यो कुकुर मराइ भइरहेको अवस्था हामीले चाहिँ यो दृश्य देखिरहेका छौँ। यो घटनालाई कसरी थाहा भयो तपाईँलाई र अहिले कुन समयमा आउनुभयो र अहिलेसम्मको वस्तुस्थितिबारे तपाईँ भनिदिनुहोस् न। यो त बिहान 9:30 बजेतिर मलाई फोन गएको थियो। यसरी चाहिँ त्यहाँ डोजर पुर्यो भनिसके पछाडि म चाहिँ बेनीबाट दुग्रेँ र हाम्रो फेरि त्यही जुन भाइको गाउँको भाइहरूलाई मैले बोलाएँ र हामी सबै आउँदाखेरि यो डोजर माटो मुनिबाट निकालिसक्नु भएको थियो। हेर्दा भाइ चाहिँ पेचेटिएको थियो होइन। त्यस पछाडि चाहिँ मैले गाउँपालिका प्रमुखलाई पनि फोन हाने, सबैलाई फोन हानिसकेपछि अब यो घटना घट्यो होइन। घटना घटिसकेपछि आधिकारिक चाहिँ के हो, यो चाहिँ कम्पनी कहाँ छ, कम्पनीको चाहिँ होइन आधिकारिक मान्छे को त्यो चाहिँ आउनुपर्छ भन्ने तरिकाले हामी धेरै चाहिँ यसको चाहिँ पछाडि परिसकेपछि आउँछु भन्दै हामी चाहिँ कुरेको कुरै भयौँ।
कम्पनीको मान्छेसँग तपाईँहरूको कन्ट्याक्ट बोलीचाली कुराकानी हुन्थ्यो? कन्ट्र्याक्ट चाहिँ हाम्रो गाउँपालिका प्रमुखसँग भइरहेको थियो र समन्वय प्रमुखसँग पनि भइरहेको थियो। उसले 10 मिनट भन्दै उसले पछाडि चाहिँ स्विच अफ गरिसक्यो। त्यस पछाडि को नाम के हो उहाँको? नाम एउटा त अब मैले चिनेको एउटा ढकाल इन्द्र ढकाल अहिले चाहिँ माथि चिमखोलाको कुन चाहिँ सिक्नेरीमा मिटिङमा छ अरे भन्ने कुरा छ होइन। अर्को चाहिँ मलाई त थाहा भएन को मेन चाहिँ यहाँको होइन। अब उहाँ परिवारको माग जायज छ नि यो अवस्थामा? होइन, परिवारको माग जायज होइन, त्यो पीडित पक्षको जुन अपरेटर साथीहरूले गरिरहेको एकदम अब यो मागको पक्षमा तपाईँ वडा अध्यक्ष भएको हिसाबले यो मागको पक्षमा त उभिनु भएको छ कि छैन? एकदमै राइट हो, एकदम ठिक हो। अब यो यहाँ सम्झौता भएर यो लास उठाउने कि अब यसरी यो प्रहरी बल नै प्रयोग गरेर यसरी यहाँ उठाउने तामझाम देखिरहेको छौँ हामी त? अहिले मलाई पनि अचम्म लाग्यो। हामीले अघिबाट के चाहिँ आश गरेका थियौँ भने कम्तीमा डिएस साहबले या सिडिओ साहबले कम्तीमा त्यो चाहिँ हाइडोको मान्छेलाई लिएर आउनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो। अहिले चाहिँ तपाईँको यो चाहिँ सशस्त्र र हाम्रो चाहिँ होइन प्रहरी यो बल के को लागि यहाँ आउनु भएको छ त्यो हाम्रो यो हिसाबले त यो प्रशासन यो चाहिँ जुन प्रशासन र प्रहरी प्रशासनलाई चाहिँ कम्पनीले दुरुपयोग गरेको भन्ने खालको भान भइरहेको छ यति बेला मलाई। यो उपस्थितिले त्यो देखिन्छ, पक्कै पनि त्यही देखिन्छ। अहिले यो उपस्थिति जुन आयो हामीले चाहिँ यो चिसोमा बिहान 8 बजेबाट अहिलेसम्म हामी सबै यहीँ छौँ। हामी चाहिँ अहिले पानी खाने पनि छैन, त्यो नखाँदै गरेर चाहिँ हामी भाइ कसरी चाहिँ यहाँबाट चाहिँ एउटा सम्झौता गरौँ। त्यो मान्छे आएर होला, ऊ मान्छेको पनि यहाँ कुनै त्यस्तो छैन, तर ऊ मान्छेको काम गर्दै गर्दा घटेको घटना ऊ मान्छे प्रमुख आएर कम्तीमा यहाँ चाहिँ एक्सक्युज गर्छ कि होइन, एउटा चाहिँ दुःख व्यक्त गर्छ कि भन्ने हाम्रो चाहना थियो। तर त्यो दुःख व्यक्त गर्नुको सट्टा चाहिँ तपाईँको यहाँ चाहिँ अब तामझामका साथ चाहिँ होइन यो प्रहरी बल आएको देख्दा मलाई पनि अचम्म लागेको छ। अब पीडित पक्षलाई चाहिँ न्याय दिलाउनुको लागि अब छिटोभन्दा छिटो तपाईँ वडा अध्यक्ष भएको हिसाबले उहाँ हाम्रो मेयर साहब पनि यहीँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो कम्पनीको मान्छेलाई यो कम्पनीको जो मालिक यहाँको चाहिँ के हो यो सम्बन्धित मान्छेलाई चाहिँ यहाँ झिकाउनु पर्यो। अब यसरी प्रहरी ल्याएर अनि हाम्रा युवाहरूलाई तर्साउन खोजेर केही हुँदैन। तपाईँले सिडिओ र डिएसपीलाई भन्नु पर्यो, तपाईँको आफ्नो वडाको मान्छे यहाँ छ, के भन्नुहुन्छ? होइन, त्यो त बिल्कुल एकदमै हामी अघि पनि हामी त्यही कुरा गरिरहेको थियौँ कि चाहिँ हामी चाहिँ तपाईँले यहाँ बस्नुहोस्, हामी पुगेर आउँछौँ होइन। यो एकदमै चाहिँ तपाईँको यो स्थिति देख्दा होइन कम्तीमा यसलाई चाहिँ छिटो गरेर होइन एउटा चाहिँ कम्तीमा उहाँको चाहिँ जुन चाहिँ माग छ त्यो मागलाई सम्बोधन गरेर कम्तीमा यो चाहिँ पीडितको चाहिँ आँखा चाहिँ आँसु चाहिँ पुछिदिने काम हुन्छ भन्ने लागेको थियो। तर यो चाहिँ अहिले देखिएन। यसको चाहिँ अब गाउँपालिका प्रमुख यहीँ हुनुहुन्छ, समन्वय प्रमुख यहीँ हुनुहुन्छ होइन, हामी यहीँ छौँ, अब यहीँ हुनुहुन्छ होइन। अब सबैको माग के हो भने उहाँहरूलाई चाहिँ तुरुन्तै चाहिँ अब तपाईँ एउटै कुरा भन्नुहोस् अध्यक्षज्यू, यो सम्झौता यहाँ गरेर यो लास उठाउने कि यो लास उठाएर उता सम्झौता गर्ने? यो त मेरो अगाडिबाट कुरा के हो भने कम्तीमा ऊ मान्छे यहाँ आएर सम्झौता गरेर लानुपर्छ भन्ने कुरा पनि थियो। यो पक्षमा तपाईँ हुनुहुन्छ कि? त्यो कुरामा त अघिबाट हामी त्यही कुरामा थियौँ। तर के हो भने यसलाई चाहिँ यदि अर्को कुरा के भयो थियो भने यहाँबाट उठाएर उहाँ लगेर कम्तीमा चाहिँ हामी पोस्टमार्टम फेरि चाहिँ तपाईँको सहमति नभएसम्म पोस्टमार्टम नगर्ने कि भन्ने पनि दुईवटा विषयमा छलफल गरेका थियौँ हामी। अब यहाँबाट लगेर पोस्टमार्टम गरुन्जेल चाहिँ त्यो खालको अवस्था त यहाँ विभिन्न घटनाहरू परिघटनाहरू यस्ता मान्छेहरू मर्ने मार्ने यस्ता अनेक किसिमका घटनाहरू यहाँ योभन्दा अगाडि पनि यहाँ हाम्रो जिल्लामा भइरहेको र पीडितहरूले चाहिँ न्याय नपाएको इतिहास छ म्याग्दी जिल्लामा। त्यो भएको हिसाबले हामी पत्रकारिताको हिसाबले पनि भन्छौँ र यहाँको चाहिँ स्थानीय यही रघुगङ्गा गाउँपालिकाको एउटा नागरिकको हिसाबले पनि हामी भन्छौँ कि यसलाई चाहिँ यहीँनिर सम्झौता हुनुपर्छ होइन। यहाँको स्थानीय यहाँका युवा साथीहरूले पनि त्यो भनिराख्नु भएको छ। अब हजुरहरूले यसैको लागि पहल गरिदिनु पर्यो। ठिक छ, हामी त्यही हो त्यसैको लागि पहल गर्दैछौँ। हस्, थ्याङ्क यू सर। हजुर नमस्ते सर, म चाहिँ पत्रकार बादल साई बोल्दैछु यति बेला। ए हजुर सर, म चाहिँ यो रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 4 मा यो डोजर यो चाहिँ पहिरोले पुरेर जुन घटना घटिरहेको छ यो स्थानमा छु, घटनास्थलमा म यति बेला छु है। 12 घन्टा भइसक्यो चाहिँ यहाँ लास उठेको छैन। यो सामान्य यो एउटा चाहिँ कम्पनीले चाहिँ यसलाई मिलाउनु पर्ने ठाउँमा यो झन् विवाद चर्किँदै आएको चाहिँ अवस्था रहिरहेको छ है। अनि यहाँहरूले चाहिँ सिडिओ डिएसपीले चाहिँ यहाँको कम्पनीको मान्छेलाई नियन्त्रणमा राखेको भन्ने कुरा चाहिँ यहाँ रघुगङ्गा अध्यक्ष प्रमुखले चाहिँ यहाँ कुरा गर्नु भएको छ। तपाईँहरूले नियन्त्रणमा राख्नु भएको सर?
हजुर अनि तपाईँहरूले चाहिँ के गरे त अनि त्यो कम्पनीको मान्छेलाई त्यहाँ तपाईँहरूले राखेर अनि यहाँ प्रहरी फोर्स पठाउने हो कि त्यो कम्पनीको मान्छेलाई यहाँ लिएर सम्झौता गराउने हो सर? यस्तो डेस्पी चाहिँदैन होइन यहाँ त्यही गुनासो गरिराख्नु भएको छ सर, मैले होइन यहाँका मान्छेहरूले यही कुरा गरिराख्नु भएको छ कि। हजुर सर, हजुर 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 प्लिज प्लिज हजुर हजुर अनि प्रहरी गइसकेपछि त्यसले घटनाको सल्युसन गर्न आउँछ के कति कारणले मृत्यु भएको सबै कुरा आउँछ। हजुर यस्तो सर, अब तपाईँहरूले चाहिँ त्यहाँ कम्पनीका साथीहरू तपाईँहरूसँग हुनुहुन्छ भने अब यहाँ जुन उहाँहरूले जुन माग गर्नु भएको छ पीडित पक्षले 50 लाख रुपियाँ क्षतिपूर्ति अनि उहाँहरूको चाहिँ परिवारलाई रोजगारी लगाउने र उहाँको चाहिँ परिवारलाई चाहिँ 12 कक्षासम्म निःशुल्क पढाउनु भन्ने खालको यी 3-4वटा मागहरू चाहिँ उहाँले राख्नु भएको रहेछ सर है। अनि हजुर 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 होइन सर, पीडित पक्ष यहाँ अगाडि हुनुहुन्छ सर, म व्यक्तिले भने होइन नि सर। हजुर हजुर सर हजुर कानुनी प्रक्रिया अनुसार काम गर्न चाहिँ दिनु पर्यो नि। त्यहाँ अब जिल्लाको समन्वय प्रमुख चाहिँ हुनुहुन्छ, पालिकाको प्रमुख चाहिँ हुनुहुन्छ होइन। एकछिन हजुर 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 अब हामीलाई भन्दा पनि उहाँहरूलाई सोध्नुपर्ने प्रश्न हो क्या यो। होइन मैले सोधेछु, मैले सुन्नु न प्लिज प्लिज सर, मैले उहाँहरूलाई यहाँको चाहिँ गाउँपालिका प्रमुख, यहाँको वडा अध्यक्ष अनि समन्वय प्रमुखज्यू होइन, उहाँहरू सबैलाई मैले यो जिज्ञासाहरू सबै राखेको छु। अनि यहाँको कम्पनीको मान्छे चाहिँ फरार रहेको कारणले गर्दाखेरिमा यहाँ चाहिँ यो सम्झौता हुन नसकिरहेको अवस्था हो। उहाँहरू चाहिँ सम्पर्कमा आइदिने हो भने यो चाहिँ हुन्छ भन्ने खालको कुरा यहाँको चाहिँ के अरे पालिका प्रमुख, यहाँको वडा अध्यक्ष अनि यो समन्वय प्रमुख उहाँहरूले भनिराख्नु भएको छ। अनि अहिले कुरा के आयो भने उहाँहरू चाहिँ स्टुडियो साहबको नियन्त्रणमा हुनुहुन्छ, कम्पनीको मान्छे भन्ने कुरा आइसकेपछि नियन्त्रणमा तपाईँहरूले राख्नु भएको छ। अब उहाँहरूलाई यहाँ लिएर सम्झौता गराउनु पर्ने हो कि अथवा यो लास उठाएर अनि अहिले नै उहाँलाई चाहिँ हजुरले सार्वजनिक गरेर अनि सम्झौता गर्नुपर्ने हो कि पछि केही गर्नुपर्ने हो कि के हो सर? यो यहाँ चाहिँ धेरै मान्छेहरू यहाँ अब हजुर सर हजुर कानुनी प्रक्रिया अनुसार कति क्षतिपूर्ति पाउँछ त्यो स्पष्ट हुन्छ। हजुर हजुर हामी चाहिँ पीडित पक्षकोबाट बोल्नुपर्छ जिल्लावासी भएको नाताले होइन। हजुर हजुर जति सकिन्छ बढी क्षतिपूर्ति चाहिँ मागदारी गर्ने हो होइन। हजुर सर हजुर हजुर तर हामीले प्रशासनले जिल्ला प्रशासनले गर्ने भनेको बिहान 9 बजी पठाएको क्या पेपरले। हजुर हजुर तर इन्सपेक्टर आइसकेपछि उहाँलाई सहज रूपमा घटनास्थलमा लिएर वास्तविकता के त्यो बुझेर लासलाई पोस्टमार्टमको लागि त पठाउनु पर्ने त दायित्व हो त पालिका प्रमुखहरूले पनि। ए हजुर हजुर होइन यो तपाईँले अब के अरे कानुनी रूपमा काम गर्न दिनु पर्यो त। प्रशासनलाई कामै गर्न दिँदैन प्रतिनिधिहरूले गाउँलेहरूले भने त अराजक प्रवृत्ति भनेर भने यस्तो सर। अब यो कम्पनीको मान्छेलाई तपाईँले के अरे त्यहाँ पठाउनु न भने हामी आउँछौँ अहिले राति परिपरि। कम्पनी हो सर, लिएर आउनुहोस् सर कम्पनीको मान्छेलाई, हजुरले लिएर आउनुहोस्। अनि हामी प्रशासन चाहिँ आउन सक्छौँ होइन। हजुर हजुर होइन कम्पनीको मान्छेलाई के कता लुकाउनु हुन्छ र सर? यहाँ लिएर आउनु पर्यो नि हजुरहरूले। होइन त्यो उहाँहरूलाई चाहिँ हजुरहरूले नियन्त्रणमा राखेको हो भने त अनि लिएर आउनु पर्ने, प्रशासन अगाडि आउने हो कि उहाँ कम्पनीको मान्छे आएर अनि ल ठिकै छ हामीले प्रशासनिक काम गर्ने हो होइन। हजुर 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 सर हजुर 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 भोलि बिहान फेरि जनतालाई पिटे खान्छ त्यसले मागदारी गर्न सक्छ उनी हाल्न सक्छ। हजुर हजुर आरएसको बेलामा सबैलाई विरोध गर्ने भन्दा पनि हजुर हजुर कम्पनीको मान्छे यहाँ छ भर्खरै भेट गरेर आयो होइन। हो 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 हजुर हजुर अनि उहाँहरूको स्विच अफ किन छ सर? किन यहाँ चाहिँ पीडित पक्षले चाहिँ यहाँ उहाँहरूले आउँछ भनेर भन्नुभएको रहेछ, उहाँहरूको नम्बर अफ छ, तपाईँहरूको चाहिँ कन्ट्याक्ट भइरहेको छ, फेरि भर्खरै भेटेर जानुभएको छ भन्नुभएको छ। फेरि यो के हो सर? यो सिस्टम यो अलिक भएन कि जस्तो लागिरहेछ सर।
फेरि तपाईँले जस्तो अब पत्रकार हुनुहुन्छ, तपाईँले पनि यथार्थ न्युज लेख्नुपर्छ, बोल्नुपर्छ है। सर। हजुर म बोलिरहेको छु होइन। के भन्नुहुन्छ उहाँहरूलाई? अब तपाईँ नआउनु पर्ने हिसाबले, चित्त बुझ्दो हिसाबले एउटा कुरा भनिदिनुहोस् न सर। होइन मैले चाहिँ अहिले समन्वय प्रमुखसँग चाहिँ फोन सम्पर्क भएन, उहाँको स्विच छ होइन। हजुर सर, हजुर। पालिकाको प्रमुखज्यूलाई चाहिँ मैले स्पष्ट रूपमा भनेको कानुनी प्रक्रिया अनुसार काम गर्नु चाहिँ प्रहरीले दिनुपर्छ होइन। हजुर सर, हजुर। स्पष्ट रूपमा घटनास्थल मुचुल्का गराइसकेपछि प्रहरीले यथार्थ विवरण ल्याउँछ। हजुर, हजुर। अब यो कानुनी प्रक्रिया अनुसार उनीहरूलाई दिनुपर्ने क्षतिपूर्ति जति हुन्छ कानुनी प्रक्रिया अनुसार अटोमेटिक हुन्छ। हजुर, हजुर। र अब त्यहाँभन्दा बढी चाहिँ हामीले माग दाबी गर्ने, हामी पीडितको पक्षबाट अवश्य पनि बोल्छौँ होइन। हजुर, हजुर सर। जति सकिन्छ बढी क्षतिपूर्ति दियोस् भन्ने मान्यता अनुसार हामी अगाडि बढ्छौँ भनेर अहिले अध्यक्षज्यूलाई भनेको र उहाँले पनि हुन्छ भनेर पठाउँछ भन्नुभएको थियो। कानुनी प्रक्रिया अनुसार कति क्षतिपूर्ति पाइँदो रहेछ सर? कानुनी प्रक्रिया अनुसार त अब ड्राइभर भनेर राख्यो भने 5 लाख जति कति छ होइन। 5 लाख? 5 लाख ड्राइभर भनेर राख्यो भने त्यो छ, अनि चाहिँ कामदार भनेर राख्यो भने चाहिँ 10 लाख जति हुन्छ होइन। 10 लाख। हजुर, हजुर। अब त्यसमा चाहिँ थप्न मिल्ने, हामीले चाहिँ उसलाई रिक्वेस्ट गर्ने, दबाब दिने हो कि हामी दिन्छौँ। हजुर, हजुर। कानुनमै थोरै रहेछ सर। यहाँ त साथीहरूले 50 लाख रुपियाँ चाहिँ यहाँ उठाइराख्नु भएको रहेछ कुरा। 50 लाख त यस्तो हुन्छ कि 50 लाख अहिले इस्यु राखेर राख्नुबाट संवेदनशील हुन्छ, उहाँले राख्नु होइन। हजुर, हजुर। पीडितको पक्ष भन्दा पनि अब त्यो गाउँबाट त्यो अलिकति एफिलिएट भएर बोले जस्तो लागिरहेको छ कि। हजुर, हजुर, हजुर। बोलिरहने कि 50 लाख राख्ने बित्तिकै अब समय यस्ता गाडी दुर्घटना त जिल्लामा त धेरै हुन्छ नि। हजुर। हजुर, यहाँ आउनुहुन्छ कि हुन्न? अब त्यही भन्नु न, तपाईँ लाउड स्पिकर गराउँछु भन्नुहुन्छ, पालिका प्रमुखहरू समन्वय प्रमुखहरू त्यही हुनुहुन्छ, उहाँहरूले सकेसम्म उहाँको जिम्मेवारी हो कि हाम्रो भन्दा पनि। ए हजुर सर, हजुर, हजुर। उहाँले पनि मिलाएर ल्याउनु पर्ने हो त। अहिलेसम्म 9 बजी प्रहरी प्रशासन पठाउँछौँ हामीले होइन। यसो गरौँ न सर, अब यहाँको केही प्रतिनिधि साथीहरू चाहिँ म छलफल गराएर अनि साथीहरूलाई 2-4 जना साथीहरू ल्याउँछु, अनि त्यस पछाडि उहाँ कम्पनीको साथी जो हुनुहुन्छ मालिक को हो यहाँको चाहिँ मेन, भोलि बसाउला भनेकै छु त म त। लास्टमा त कम्तीमा स्वास्थ्य कार्यालयमा लिएर भोलि होइन सर, अहिले चाहिँ भेट गराएर छलफल गराएर निर्णय गराएर यो लास उठाउनु पर्यो कि सर। उहाँहरूले त यो यहाँबाट लास उठाउनै दिइराख्नु भएको छैन नि त। कुरा यो हो कि सर, उठाउन नदिएर हुने हो र भने कसरी समाधान हुन्छ भने समस्या समाधान गर्नु पर्दैन। ल सर, तपाईँ आएर गर्नु सर, मैले त भनिरहेको छु सर उहाँहरूलाई। बिहान 8 बजेको लास अहिलेसम्म किन समस्या समाधान नगरेको त नि? हेर्नु सर, उहाँहरू कराइराख्नु भएको छ सर। हेर्नु समस्या समाधान गर्ने मान्छे त बिहान 8 बजेको लास हो त, यति बेलासम्म उठाउन सक्नु पर्थ्यो त। अनि बिहान 8:30 बजेको एक्सिडेन्ट मान्छे लुकाउने, अहिले नि समस्या समाधान खोज्ने कम्पनी मान्छे उहाँ लुकाउने अनि यहाँ चाहिँ उ पठाउने, आउने कम्पनी मान्छे लिएर आउने। सारा सर अन्याय भयो नि यसले, यस्तो गर्ने हो। यो प्रशासनको कमजोरी होइन यस्तो भनेको। दिउँसो 2 बजेदेखि गाउँपालिकाको मेयरदेखि लिएर दुनियाँ ओडाको अध्यक्षहरू दुनियाँ आएर बसिरहेको छ त्यसको लागि। हजुर, हजुर सर, आउनु होला सर है त। ल ल।